यो बाइक चाहिँ तल गइरहेको छ, त्यो तलबाट माथि आएपछि यसमा चाहिँ स्टन्ड हुन्छ, स्टन्ड निश्चल खरेल होइन, निश्चल खरेल ब्रो, यहाँ हेर्नु होला त निश्चल खरेल ब्रोको स्टन्ड अल्लामो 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 क्या अल्लामो अनि चौधरी सर तपाईँलाई कस्तो लागिरहेछ? धेरै एक्साइटमेन्ट भएर चाहिँ धेरै खुसी छु, यो त यति साथीहरू गेट टुगेदर भयो होइन, त्यसमा पनि स्टन्ट हान्यो। यो कुन ठाउँ हो? ठाउँको नाम पामे हो, पामे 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 यता उता हेर गाडीहरू निश्चल खरेल कस्तो कस्तो लागिरहेछ यहाँ आउँदाखेरि? कस्तो लाग्यो? टुर्कियोको लागि हो एकचोटि फेरि उडाएको हेरौँ न त होइन, फेरि त्यो एक्सिलेरेसन प्रब्लम आउँछ अहिले धेरै उडाउनु। यो पछाडिको दृश्य एकदम राम्रो छ, यो फेवातालको अर्को साइडपट्टि पानी साइड ओ विष्णुजी अँ मिलाएर राख्नु नि त ल।